रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। यसरी हनुमानजीले त्यो विराट स्वरूपको प्रकट गराइसकेपछि त्यो 100 योजन समुद्र नाग्ने अभिप्रायले हनुमान अनायास रूपमा बढी र वेग सम्पन्न भएका देखेपछि बाँदरहरूले तत्कालै आफूमा उत्पन्न भएको शोकलाई, त्यो दुःखलाई परित्याग गरेर हर्षित हुँदै खुसी हुँदै हनुमानको प्रार्थना गर्दै ज्यादै ठूलो स्वरमा गर्जना गर्न थाले। ती बाँदरहरू हनुमानका चारैतिर उभिएर प्रसन्न र आश्चर्यचकित हुँदै उनलाई हेर्न थाले। आफ्नो प्रशंसा गरेको सुनेर हनुमानले आफ्नो शरीरलाई अझै ठूलो बनाउन थाले भने हर्षित हुँदै आफ्नो पुच्छर पटक पटक घुमाएर आफ्नो अत्यधिक बलको स्मरण गर्न थाले। त्यो समयमा सबैबाट आफ्नो प्रशंसा अब त्यो प्रकारले प्रशंसा भएको सुनेर अनि तेजले परिपूर्ण भएका हनुमानको रूप ज्यादै उत्तम भएको अनुभूति हुन्थ्यो। जसरी पर्वतको ठूलो गुफामा सिंहले हाइ गर्छ, त्यसैगरी हनुमानले त्यो समयमा हाइ हाइ गर्दै आफ्नो शरीर बढाउनु भयो। यसरी हाइ गर्दाका अवस्थामा हनुमानको प्रज्वलित मुख छ धुवाँरहित आगो जस्तै भएको अनुभूति हुन्थ्यो। हनुमान आज कस्तो त भने आज हनुमान बाँदरहरूका बीचबाट उठेर उभिए भने उनको समग्र शरीर ज्यादै रोमाञ्चित भयो। त्यो अवस्थामा हनुमानले वृद्ध बाँदरहरूलाई प्रणाम गर्दै भन्दछन्, आकाश मार्गमा हिँडडुल गर्ने वायु ज्यादै बलवान भएकाले उनको शक्तिको कुनै सीमा छैन। उनी अग्निका मित्र हुन्। उनले आफ्नो वेगले ठूला ठूला पर्वतका शिखर पनि भाँचिदिन सक्छन्। म ती ज्यादै तीव्र गतिमा चल्ने वायुको न्यायसङ्गत छोरा हुँ र म उनी बराबर उफ्रन सक्छु। म आफ्नो हातहरूको वेगले त्यो समुद्रमा हलचल उत्पन्न गराइदिएर त्यसको जलले पर्वत, नदी र सबै सरोवर सहित समग्र जगतलाई ढाकिदिन सक्छु। यो महासागरमा मेरा तिघ्रा र पिण्डोलाले त्यो पिण्डोलाको वेगले हलचल उत्पन्न भएपछि त्यसभित्र बस्ने ठूला ठूला गोहीहरू माथि आउनेछन्। यसै गरेर सबै पक्षीले जसको सेवा गर्छन्, ती सर्प खाने गरुड आकाशमा उड्ने भए पनि म हजारौं पटक उनको चारैतिर घुम्न सक्छु। म उदयाचलबाट गएका आफ्नो तेजले प्रकाशमय हुने सूर्यलाई आज अस्ताचलमा पुग्नुभन्दा पहिल्यै छुन सक्छु। त्यहाँबाट पृथ्वीमा आएर यहाँ गोडा नराखी फेरि उनको नजिकसम्म ज्यादै तीव्र गतिमा जान सक्छु। ममा आकाशमा भएका सबै ग्रहहरूलाई नागेर तिनीहरूभन्दा अगाडि जाने साहस रहेको छ। यदि मैले चाहना गरे भने समुद्र सुकाइदिन सक्छु भने पृथ्वीलाई चिरा चिरा बनाइदिन सक्छु। म कुदेर पर्वतहरूलाई धुलो पिठो बनाइदिन सक्छु, किनकि म धेरै टाढासम्म उफ्रिन सक्ने बाँदर हुँ। यसकारण म आफ्नो वेगले उफ्रिएर यो समुद्रको पल्लो किनारमा जानेछु। आज आकाशमा ज्यादै तीव्र गतिमा जाँदाका अवस्थामा लहरा र रुखहरूका अनेकौं प्रकारका फूलहरू मसँगै उड्नेछन्। यसै गरेर धेरै फूल छरिएकाले मेरो बाटो आकाशमा अनेकौं ताराहरूले सुशोभित छाया मार्ग जस्तै भएको अनुभूति हुनेछ। आज सबै प्राणीले मलाई आकाशमा सिधा गएको, माथि उफ्रिएको र तल आएको देख्नेछन्। यो समुद्र नाग्ने शक्ति गरुडमा, ममा र वायुमा मात्र रहेको छ। आज हनुमानले भन्दछन्, आकाशमा बादलबाट उत्पन्न भएको बिजुली जस्तै गरी अनायास निराधार आकाशमा म उड्नेछु। यो समुद्र नाग्दाका अवस्थामा मेरो रूप 3 पाइला बढाउँदा विष्णुको जस्तै हुनेछ। जुन समयमा ती अतुलनीय हनुमानको यस्तो प्रकारको गर्जना गरिरहेको अवस्थामा त्यो समयमा सबै प्रकारका बाँदरहरू हर्षित भई आश्चर्यचकित हुँदै उनलाई हेरिरहेका थिए। आज हनुमानका यस्ता कुरालाई सुनेर ज्यादै खुसी भएका जाम्बवानले भन्दछन्, हे हनुमानजी, तिमीले हामी सबैको शोकलाई, पीडालाई नष्ट गरिदेऊ।
यहाँ आएका सबै बाँदरले तिम्रो कल्याणको कामना गरिरहेका छन्। जुन समयसम्म तिमी फर्किएर यहाँ आउँदैनौ त्यो समयसम्म हामी एउटा घोडामा उभिएर तिम्रो प्रतीक्षा गर्नेछौँ हनुमान, किनकि हाम्रो जीवन तिमीमा निहित रहेको छ। आज यसरी जाम्बवानका कुरालाई सुनेपछि हनुमानले बाँदरहरूसँग भन्दछन्, जुन समयमा म यहाँबाट उफ्रिन्छु त्यो समयमा यो संसारको कसैले पनि मेरो वेगलाई धारण गर्न सक्दैनन्। म यो महेन्द्र पर्वतको शिखरमा वेगपूर्वक घोडा राखेर यहाँबाट उफ्रनेछु। यहाँबाट 100 योजन उफ्रँदाका समयमा महेन्द्र पर्वतको यो शिखरले मात्र मेरो वेगलाई धारण गर्न सक्दछ। हे जाम्बवान, हे बाँदरहरू, हे मित्रहरू, यस प्रकारका कुरा गरिसकेपछि ती हनुमान महेन्द्र पर्वतमा चढे। ती ज्यादै ठूलो शरीर भएका हनुमान दुवै घोडाले थिचिएको त्यो महान पर्वतले सिंहले पीडित बनाएको हात्तीको जस्तै चित्कार गर्न थाल्यो। त्यो पर्वतले भने त्यसमा भएका ढुङ्गाहरू यताउता छरिन थाले। त्यसबाट नयाँ नयाँ झरनाहरू निस्किए। यसै गरेर त्यहाँ बस्ने मृग अनि हात्तीहरू डरले काम्न थाले भने ठूला ठूला रुखहरू हल्लिन थाले। यसरी नै मदिरा पिएर ज्यादै उन्मत्त भएका अनेकौं गन्धर्वहरूका जोडी, विद्याधरहरूको समुदाय र उडिरहेका पक्षी पनि त्यो पर्वतका विशाल शिखरहरू परित्याग गरेर जान थाले भने ठूला ठूला सर्पहरू दुलोभित्र पसे। त्यो पर्वतको शिखरबाट ठूला ठूला ढुङ्गाहरू आज टुक्रिएर खस्न थाले। यसै गरेर दुलोबाट आफ्ना आधा शरीर बाहिर निकालेर लामो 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 प्रकारको सास फेरिरहेका सर्पहरूका कारणले त्यो पर्वत अनेकौं प्रकारका ध्वजाले सुशोभित भएको अनुभूति हुन्थ्यो। यसरी नै ज्यादै डराएका ऋषिहरू पनि त्यो पर्वतलाई परित्याग गरेर हिँड्न थाले। त्यो समयमा हनुमानको मन ज्यादै तीव्र गतिमा उफ्रने योजनामा केन्द्रित भएको थियो। आज हनुमानले आफ्नो चित्तलाई एकाग्र गराएर मनमनै लङ्काको स्मरण, लङ्कालाई सम्झिन थाल्दछन्। यसरी रामायणको किष्किन्धा काण्डलाई समापन गर्दै, किष्किन्धा काण्डलाई नमन गर्दै अब हामी सुन्दर काण्डमा प्रवेश गर्दैछौँ। अब सुन्दर काण्डको प्रारम्भमा बताउँदै जानुभयो वाल्मीकिजीले आफ्ना शत्रुहरूको विनाश गर्ने हनुमानले रावणले अपहरण गरेर लगेकी सीतालाई राखेको स्थान पत्ता लगाउनका लागि देवजाति विशेषले घुमफिर गर्ने आकाश मार्गबाट जानुपर्छ भन्ने निश्चय गरे। हनुमानहरूका लागि कठिन कार्य गर्न चाहन्थे भने त्यो कार्यमा उनलाई अन्य कसैले सहयोग पनि गरेका थिएनन्। उनको टाउको र घाँटी ज्यादै अग्लो थियो। त्यो समयमा उनी हृष्टपुष्ट साँडे जस्तै भएको अनुभूति हुन्थ्यो। ती शान्त स्वभाव भएका हनुमान नीलम र समुद्रको जल जस्तै हरियो घाँसमा आनन्दपूर्वक घुम्न थाले। त्यो समयमा हनुमान पक्षीहरूलाई भयभीत बनाउने रुखहरूलाई छातीले के गरेर पेलेर ढाल्ने तथा अन्य जीवजन्तुलाई कुल्चने गरेका उन्मत्त सिंह जस्तै देखिएका थिए। त्यो पर्वत त्यहाँ स्वाभाविक रूपमा उत्पन्न हुने नीलो, रातो र कमलको जस्तो सेतो श्याम वर्ण भएका निर्मल धातुहरूले राम्रोसँग सजिएको थियो। त्यसमा देवता जस्तै आफ्नो इच्छाअनुसारको स्वरूपलाई धारण गर्ने यक्ष, किन्नर, गन्धर्व आफ्ना आफ्ना परिवारहरूसहित निवास गर्दथे। त्यो पर्वतको फेदमा रहेको मैदानमा ठूला ठूला हात्तीहरूले भरिएको स्थानमा उभिनुभएका हनुमानजी जलाशयमा रहेका ज्यादै ठूलो सम्पन्न अथवा ठूलो शरीर, ठूलो काय सम्पन्न हात्ती जस्तै देखिन्थे। इन्द्र, सूर्य, इन्द्र, वायु, ब्रह्म र भूतहरूलाई हात जोडेर नमस्कार गरेर समुद्र पारी जाने विचार गरेपछि पूर्वतिर फर्किएर आफ्ना पिता वायु देवतालाई हनुमानले प्रणाम गरे। त्यसपछि आफ्नो कार्य सम्पन्न गर्न जाँदै सिपालु हनुमानले दक्षिण दिशामा जानका लागि आफ्नो शरीरको आकार बढाए। यसरी पूर्णिमाको दिनमा समुद्रका छाल आए जस्तै आज समुद्र नाग्ने दृढ निश्चय गरेका हनुमान भगवान श्रीरामको कार्य सम्पन्न गर्ने अभिप्रायले त्यो उद्देश्यका साथमा आज हनुमानजी अगाडि बढ्न थाल्नुभयो। त्यो समयमा उहाँले आफ्नो शरीरलाई अत्यधिक ठूलो बनाएर आफ्ना दुवै हात र घोडाले पर्वतलाई थिच्नुभयो। यसरी हनुमानले थिचेपछि त्यो पर्वत काम्न थालेकाले केही समयसम्म हल्लिरह्यो। त्यो पर्वतका जति पनि पर्वतमा भएका रुख, कहाँगाहरू, फूलहरूले परिपूर्ण थिए, तर पनि त्यो पर्वत हल्लिएकाले ती सबै फूलहरू भुइँमा खस्दछन्। यसरी रुखबाट खसेका ती अत्यन्त सुगन्धित फूलले
यथार्थै रूपमा ढाकिएको त्यो पर्वत फुलै फुलले बनेको जस्तो देखिन थाल्यो। हनुमानले थिचेको महेन्द्र पर्वतबाट आज के भयो, मदले ज्यादै उन्मत्त भएको हात्तीको टाउकाको दुवैतिर उठेको माथिल्लो भाग र जुरोबाट मदको धारा बगे जस्तै आज पर्वतबाट जलका धाराहरू बग्न थाले। त्यो समयमा त्यो पर्वतबाट सुनौलो पहेँलो र कालो जल बग्न थाल्यो। यति मात्रै नभएर जसरी धिपधिप बलेको आगोबाट निरन्तर धुवा निस्किन्छ, त्यसै गरेर त्यो पर्वतबाट ठूला ठूला ढुङ्गाहरू खस्न थाले। यसरी हनुमानले थिचेको त्यो पर्वतको गुफामा रहेका जीवहरू आज चिच्याउन थाले, कराउन थाले। यसरी हनुमानले पर्वत थिचेका कारणले त्यहाँ भएका जीवहरू कोकोहोलो गर्दै पृथ्वी वन र अन्य दिशाहरूतर्फ दौडिन गुन्जिन थाले उनीहरूका आवाजहरू। यसै गरेर स्वस्तिक चिन्ह सम्पन्न फणाबाट 20 रूपी आगोको ज्वाला निकाल्दै ठूला ठूला सर्पहरू त्यो पर्वतका ढुङ्गाहरूलाई डस्न थाले। ती धेरै रिसाएका सर्पहरूले ठुँगेका कारण ती ढुङ्गामा आगो लागेको अनुभूति हुन्थ्यो। त्यो समयमा ती हजारौं ढुङ्गाहरू हजारौं टुक्रा भए। त्यो पर्वतमा उम्रिएका अनेकौं औषधिहरू त्यो विष नष्ट गराउन सक्ने भए तापनि ती नागहरूको विष शान्त गराउन असक्षम भएकाले त्यो समयमा त्यो पर्वतमा रहेका तपस्वी र विद्याधरहरू भूतहरूले पर्वत फुटाएको अनुभूति गरेर अत्यन्त डराउँदै आफ्ना पत्नी र परिवारसहित त्योभन्दा माथि रहेको अन्तरिक्षतर्फ प्रस्थान गरे। अब त्यहाँ भएका सुनका भाँडा, बहुमूल्य भाँडा, सुनका कलश, अनेकौं प्रकारका खान योग्य पदार्थ, अचार, विभिन्न किसिमका फलहरूका गुदीहरू, आज त्यहाँ विभिन्न प्रकारका राता फूल, चन्दन लगाएका राम्ररी फक्रिएको कमल जस्तै सुन्दर राता आँखा भएका ती उन्मत्त विद्याधरहरू ज्यादै डराएर आज आकाशतर्फ गए। उनीहरूका पत्नीहरू घाँटीमा माला, गोडामा पाउजेब, हातहरूमा बाजुबन्द, नारीमा चुरा लगाएर आकाशमा आफ्ना पतिहरूसँग मन्द मन्द मुस्काउँदै अत्यन्त आश्चर्यचकित भएर उभिरहेका थिए। ती महर्षि र विद्याधरहरू आकाशमा निराधार उभिने शक्तिको परिचय दिँदै आकाशमा सँगै उभिएर त्यो पर्वततिर हेर्न थाले। आज उनीहरूले त्यो समयमा आकाशमा उभिएका पवित्र आत्मा भएका महर्षि, चारण र सिद्धहरूले यस्तो भनेको सुन्दछन् त्यो बेला, अहो यी पर्वत जस्तै विशाल शरीर सम्पन्न ज्यादै तीव्र गति भएका हनुमान समुद्र पार गर्न चाहन्छन्। यी हनुमान भगवान श्रीराम र बाँदरहरूको कार्यलाई सम्पन्न गर्नका लागि जहाँ जान धेरै कठिन छ त्यहाँ त्यो लङ्कामा जान चाहन्छन्। आज ती महर्षिहरूका यस्ता कुरालाई सुनेपछि ती विद्याधरहरूले पर्वतमाथि रहेको अतुलनीय शक्तिशाली हनुमानतिर हेर्दछन्। त्यो समयमा हनुमानजी अग्निको ज्वाला जस्तै देखिनु भएको थियो। उहाँले आफ्नो शरीर हल्लाउँदै पानी वर्षाउन लागेको बादलको जस्तै गर्जना गर्नुभयो। हनुमान माथितिर उफ्रिन चाहनुहुन्थ्यो। उहाँले आफ्नो टाउको र पुच्छर गरुडले सर्प फ्याँके जस्तै आकाशतिर उफार्नुभयो। त्यो ज्यादै तीव्र गति सम्पन्न भएका हनुमानको केही बेरिएको पुच्छर गरुडले लगिरहेको सर्प जस्तै देखिरहेको थियो। उहाँले आफ्नो गडासी जस्ता हातले पर्वतमा टेकेर आफ्नो शरीर खुम्चाउनु भयो। त्यसपछि हनुमानले आफ्नो धेरै लामो बाटोतिर र आकाशतिर हेर्दै प्राणलाई हृदयमा रोक्नुभयो। यसरी उफ्रिने तयारीमा रहनुभएका हनुमान आफ्नो गोडाले राम्ररी टेकेर कान खुम्चाउँदै अरू बाँदरहरूसँग भन्नुहुन्छ, जसरी रामले प्रहार गरेको बाण ज्यादै तीव्र गतिमा जान्छ त्यसै गरी म पनि तीव्र गतिमा लङ्कामा जानेछु। यदि लङ्कामा सीतालाई देखिन भने म त्यही गतिमा स्वर्गलोक जानेछु। यसरी जाँदा पनि मैले स्वर्गमा सीतालाई भेटिन भने मैले राक्षसको राजा रावणलाई बाँधेर भए पनि ल्याउनेछु। म धेरै सन्तुष्ट हुँदै सीतालाई लिएर फर्किनेछु अथवा रावणसहित समग्र लङ्कालाई नै उखेलेर ल्याउनेछु। यस्ता प्रकारका वीरतापूर्वक कुरा गरेपछि हनुमान अन्य केही विचारै नगरी तीव्र गतिमा माथितिर उफ्रिनुभयो। त्यो समयमा उहाँले आफूलाई गरुड जस्तै सम्झिनुभयो। जुन समयमा उहाँ उफ्रिनुभयो त्यो समयमा उहाँको वेगका प्रभावले त्यो पर्वतमा भएका रुखहरू उखेलिएर आफ्ना हाँगासहित जतासुकै उड्न थाले। ती हनुमानजी ज्यादै उन्मत्त हुटिट्याउँ लगायतका चराहरूले परिपूर्ण अनेकौं प्रकारका फूलले शोभायमान भएका रुखहरूलाई आफ्नो वेगले माथितिर तान्दै स्वच्छ आकाशमा अगाडि बढ्न थाल्नुभयो।
उहाँको तिघ्राको वेगले तानेका रुखहरू केही परदेश जान लाग्दा केही परसम्म पुर्याउन गएका आफ्ना बन्धु बान्धव जस्तै गरी हनुमानजीका पछाडि पछाडि गए। आज हनुमानको तिघ्राको वेगद्वारा निस्किएको हावाले उखलेका साल लगायतका रुखहरू राजाको पछाडि पछाडि लागेका सैनिक जस्तै गरेर पछ्याइरहेका थिए। फूलले सुशोभित भएका हाँगाले परिपूर्ण रुखहरूले यथार्थै घेरिएको त्यो पर्वतको जस्तै आकार भएका हनुमानजी ज्यादै आश्चर्यजनक शोभा सम्पन्न देखिनु भएको थियो। जसरी कैयौं पखेटा सम्पन्न पर्वत इन्द्रको डरले सागरमा पसेका थिए, त्यसै गरी ती ओजनदार रुखहरू केही समयमै क्षार समुद्रमा डुब्दछन्। ती ज्यादै आज अत्यन्त भयानक शरीर भएका हनुमानजी हावाको वेगले आफूसँगै आएका रुखहरू कोपिला र फूलहरूले ढाकिएकाले जुनकिरी सम्पन्न पर्वत जस्तै शोभायमान देखिनु भएको थियो। जुन रुख हनुमानको वेगबाट मुक्त हुन्थे ती फूलको वर्षा गराउँदै समुद्रमा विलीन हुन्थे। हनुमानको शरीरबाट निस्किएको हावाबाट अभिप्रेरित भएका ती रुखमा फुलेका अनेकौं प्रकारका फूल समुद्रमा खसे तापनि नडुबेका कारणले धेरै शोभा सम्पन्न देखिन्थे। ती फूलहरूका कारणले महासागर ताराहरूले परिपूर्ण भएको आकाश जस्तै भएको अनुभूति हुन्थ्यो। ती अनेकौं प्रकारका रङ सम्पन्न फूलले आज त्यो फूलको थुप्रोले घेरिएका हनुमानजी बिजुलीले सुशोभित भएको बादल जस्तै देखिनुहुन्थ्यो। उहाँको वेगले झरेका फूलहरूका कारणले समुद्रको जल ताराहरूले खचाखच भएको आकाश जस्तै देखिन्थ्यो। आकाशमा फैलिएका उहाँका हात कुनै शिखरबाट पर्वतको निस्किएका 5 फणा सम्पन्न 2टा सर्प जस्तै देखिएका थिए। त्यो समयमा हनुमानजी छाल सम्पन्न महासागर पिइरहेको जस्तो देखिनुहुन्थ्यो। हनुमानका पहेँलो रङका दुवै आँखा चन्द्रमा र सूर्य जस्तै प्रकाशमय भइरहेका थिए। रातो नाकका कारण उहाँको समग्र मुख रातो भएकाले सन्ध्याकालीन आकाश जस्तै शोभायमान देखिनु भएको थियो। हनुमानजी आकाशमा उडिरहेका ती हनुमानजीको ठाडो पुच्छर इन्द्रको धेरै अग्लो ध्वजा जस्तै देखिन्थ्यो। हनुमानका दाँत सेता थिए। उहाँको पुच्छर गोलो आकार सम्पन्न मोडिएको थियो। उहाँको कम्मरभन्दा तलको भाग रातो भएकाले हनुमानजी फुटेको गेरो सम्पन्न विशाल पर्वत जस्तै शोभायमान हुनुभएको थियो। आकाश मार्गमा उडिरहेका हनुमानको काखबाट निस्किएको हावा बादल जस्तै गर्दिन्थ्यो। त्यो समयमा हनुमान माथिबाट प्रकट भएर आकाशमा गइरहेको पुच्छर सम्पन्न उल्का जस्तै देखिनुभयो अथवा त्यो प्रकारको दृश्य देखियो। हनुमान आकाश मार्गबाट गइरहेका भए तापनि उहाँको छाया पानीमा डुबेको जस्तै देखिन्थ्यो। यसरी शरीर र छायाका कारणले ती हनुमानजी समुद्रमा रहेको डुङ्गा जस्तै भएको अनुभूति हुन्थ्यो। आज उहाँ समुद्रको जुन भागमा जानुहुन्थ्यो, अब त्यो भागमा के हुन्थ्यो त शरीरको वेगले गर्दा त्यो चञ्चल छाल उठ्ने भएकाले त्यो समुद्रमा पनि हलचल हुन्थ्यो। हनुमान पर्वत जस्तै अग्लो समुद्रको छाललाई आफ्नो छातीले नष्ट गराउँदै अगाडि बढिरहनु भएको थियो। हनुमानजीको शरीरबाट निस्किएका बादलमा व्याप्त भएको वायुको डरलाग्दो गर्जनाले समुद्रमा धेरै ठूलो हलचल उत्पन्न गराइदियो। त्यो समयमा उहाँको वेगका प्रभावले धेरै माथि उठेर बादलसहित आकाशमा अवस्थित भएको समुद्रको जल शरद ऋतुमा फैलिएको बादल जस्तै भएको अनुभूति हुन्थ्यो। त्यो समयमा कपडा फुकालेर आज निर्वस्त्र शरीरधारी जस्तै गरी समुद्र जलविहीन भएकाले त्यो समुद्रमा बसोबास गर्ने गोहीहरू कछुवाहरू स्पष्ट रूपले माछाहरू देखिन्थे। आज समुद्रमा घुमफिर गर्ने सर्प आकाश मार्गबाट गइरहेका हनुमानलाई देखेर गरुड नै सम्झिन थालेका थिए। लौ गरुड आयो भन्ने सम्झिन्थे। हनुमान 10 योजन चौडा र 30 योजन लामो छाया वेगका कारणले आज ज्यादै रमणीय भएको अनुभूति हुन्थ्यो। क्षार समुद्रमा परेको हनुमानलाई पछ्याउने उहाँको त्यो छाया सेतो बादल जस्तै शोभायमान थियो। ती तेजस्वी र विशाल शरीर भएका हनुमानजी आधारविहीन आकाशमा पखेटा सम्पन्न पर्वत जस्तै देखिनुहुन्थ्यो। हनुमानजीको शरीरबाट निस्केको हावाले तानेको सेतो रातो नीलो र पहेँलो रङ जस्तो रङ सम्पन्न बादल आज शोभायमान भएको थियो। उहाँ पटक पटक बादलमा पस्ने र निस्कने गर्नुहुन्थ्यो। त्यो समयमा ज्यादै तीव्र गतिमा अगाडि बढिरहनुभएका हनुमानलाई देखेर देवता गन्धर्व र चारणहरूले आज हनुमानजीमाथि
फूलको वर्षा गर्न थाले। आज हनुमानजी रामको कार्य सम्पन्न गर्न गइरहनु भएको थियो। यसै कारणले त्यो समयमा धेरै तीव्र गतिमा गइरहेका हनुमानजीलाई सूर्यले पनि पीडित बनाउनु भएन। वायुले पनि आज हनुमानको सेवा गरे। यसरी आकाश मार्गबाट जानुभएका हनुमानको ऋषिहरूले प्रार्थना गर्न थाले। देवता र गन्धर्वले उहाँको प्रशंसाको गीत गाउन थाले, हनुमानजीको जय जयकार गर्न थाले। यसरी थकाटविहीन भएर आज थकाइ नलागिकन अगाडि बढिरहेको हनुमानजीलाई देखेर नाग, यक्ष र अनेकौं प्रकारका राक्षसहरूले हनुमानको प्रार्थना गर्न थाले। जुन समयमा हनुमानजी उफ्रिएर समुद्र पार गरिरहनु भएको थियो, त्यो समयमा इक्ष्वाकु कुलको सम्मान गर्ने चाहनाले समुद्रले विचार गरे, यदि मैले हनुमानलाई असहयोग गरेँ भने बोल्ने इच्छा भएका सबै व्यक्तिका दृष्टिमा म ज्यादै निन्दनीय हुनेछु। इक्ष्वाकु कुलका राजा सगरले मेरो वृद्धि गराएका थिए। यो समयमा हनुमान पनि इक्ष्वाकु वंशमा उत्पन्न भएका रामलाई सहयोग गर्न हिँडिरहेका छन्। यस कारण हनुमानलाई यो यात्रामा कुनै किसिमको कष्ट हुनु हुँदैन भन्ने विचार समुद्रले गर्दछन्। यो समयमा मैले कुनै उपाय लगाउनु पर्छ, जसका कारणले हनुमानको आज के होस्, हनुमानलाई केही आराम गर्न सहज होस्। मेरो आश्रममा आज के छ, मेरो आश्रयमा केही समय आराम गरेपछि बाँकी रहेको मेरो भाग उहाँले सहज रूपमा पार गर्न सक्नेछन्। हनुमानले यो प्रकारको निश्चय गरेपछि समुद्रले आफ्नो जलभित्र रहेको सुनौलो मैनाक पर्वतसँग भन्दछन्, हे पर्वत, तिमीलाई देवराज इन्द्रले यही पातालमा सबै के भएका छन्। आज देवराज इन्द्रले यहाँ पातालमा भएका असुरहरू निस्कने बाटो रोक्नका लागि गणासीका रूपमा राखेका हुन्। यी असुरहरूको पराक्रम आज के छ, सबैतिर प्रसिद्ध छ। तिनीहरू फेरि पातालबाट माथि आउन चाहन्छन्। यसैले तिमी पातालको ढोका बन्द गरेर उभिएका छौ। तिमीमा तल माथि यताउता सबैतिर बढ्ने शक्ति रहेको छ। यसकारण म तिमीलाई माथितिर उठ्ने आज्ञा दिन्छु। आज समुद्रको त्यो कुरालाई सुनेपछि आज पर्वत पनि त्यही अनुसारको अभ्यास गर्छन्। आज यी ज्यादै पराक्रमी हनुमानजी आज तिमी माथिबाट जानुभएको छ। उहाँ यो समयमा रामको कार्य सम्पन्न गर्नका लागि आकाशमा उड्नु भएको छ। यी इक्ष्वाकु कुलमा उत्पन्न भएका रामका सेवक हुन्। त्यसै कारण यी हनुमानलाई अनिवार्य रूपमा सहयोग गर्नै पर्छ, किनकि इक्ष्वाकु वंशका पुरुषहरू तिमी हामी सबैका लागि ज्यादै पूजनीय, ज्यादै वन्दनीय छन्। यसैले तिमीले मलाई सहयोग गर। आफ्नो कर्तव्यको पालना नगर्नेसँग सत्पुरुषहरू धेरै रिसाउँछन्। यसै कारण तिमीले पानीबाट बाहिर निस्किएर हनुमानलाई केही समय आराम गर्ने ठाउँ तयार गरिदेऊ, किनकि यी हनुमान हामीले धेरै सम्मान गर्न योग्य अतिथि हुन्। तिमीमा केही समय विश्राम गरिसकेपछि हनुमानले बाँकी रहेको बाटोलाई सहजै रूपले पार गर्नेछन्। तिमीले राममा भएको दयालुपन, सीताको रामविहीन भएर बस्नुपर्ने त्यो बाध्यता अथवा बाध्यात्मक अवस्था र हनुमानको परिश्रमलाई दृष्टिगत गरेर अनिवार्य रूपमा माथि उठ्नुपर्छ। हेर पर्वत, समुद्रका यस्ता कुरालाई सुनेपछि ठूला ठूला रुखहरू र अनेकौं प्रकारका लहराले यथार्थ ढाकिएको सुनौलो मैनाक पर्वत तत्कालै समुद्रबाट बाहिर निस्कियो। त्यो पर्वतका चुचुराहरू अत्यन्त सुनौला थिए। तिनीहरूमा किन्नर र ठूला ठूला नाग बस्थे। सूर्य उदाउँदाको जस्तै तेजले विभूषित भएका ती चुचुरा आकाशलाई छोएको हो कि जस्तो गरी लाग्ने गरी माथि उड्दछन्। त्यो पर्वतका माथितिर बढेका चुचुराहरूका कारणले नीलो आकाशमा सुनौलो प्रकाश फैलिरहेको थियो। आज ती ज्यादै प्रकाशमय र तेजस्वी सुनौला चुचुराहरूका कारण त्यो मैनाक पर्वत सैकौं सूर्य जस्तै देदीप्यमान भइरहेको थियो। आज त्यो क्षार सागरको बीचमा तत्कालै निस्किएको मैनाक पर्वतलाई देखेर हनुमानजीले मनमनै कुनै पनि व्यवधान उत्पन्न भएको होला भन्ने निश्चय गरेर वायुले बादललाई छिन्न भिन्न बनाए जस्तै गरी मैनाक पर्वतको ज्यादै अग्लो चुचुरालाई आफ्नो छातीले ठेलेर तल झारिदिनुभयो। यसरी हनुमानले तल खसाएको देखेपछि त्यो महान वेगको अनुभूति गरेर मैनाक ज्यादै प्रसन्न हुँदै गर्जना गर्न थाल्यो मैनाक पर्वत। यसपछि आकाशमा रहेको त्यो पर्वतले मनुष्यको रूपलाई धारण गरेर आफ्नो चुचुरो बस्दै आकाशमा रहेका हनुमानजीसँग भन्दछ, हे हनुमानजी, हजुरले यो ज्यादै कठिन कार्य गर्नुभयो। अब मेरो चुचुरोमा केही समय आनन्दपूर्वक विश्राम गरेर
अब हजुर अगाडिको यात्रामा जानुस्। रामका पूर्वजहरूले यो समुद्रको वृद्धि गराउनु भएको थियो। यो समयमा हजुर आज रामचन्द्रको कल्याण हुने कार्यमा लाग्नु भएको छ। यसै कारण समुद्र हजुरको सत्कार गर्न चाहन्छन्। हे हनुमानजी, सनातन धर्म अनुसार कसैले आफ्नो उपकार गरेको छ भने आफूले पनि अनिवार्य रूपमा उसको उपकार गर्नुपर्छ भनेर आज मैनाक पर्वतले बारम्बार हनुमानजीका अगाडि प्रार्थना गर्दछ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।